ए इन्डियाबाट सोलो आएको त्यत्रो वर्ष भयो। त्यत्रो वर्ष भइसक्यो हजुर। अनि तपाईँले सुरुमा कसरी अनि सोलो जानुपर्छ भन्ने आइडिया आयो त? मेरो बुवा आएको थियो यहाँ। ए सुरुमा हजुर काठमाडौँबाट। यो व्यवसायले के गर्न पुगेको छ तपाईँलाई? घर व्यवहार धान्न पुगेको छ? खाना पुग्यो हजुर भयो। कसलाई? तपाईँलाई कि परिवारलाई पनि? परिवारलाई। तपाईँको नाम भनिदिनुहोस् न। मेरो अब्दुल आलम। इन्डिया है घर? अनि कुन समयमा घर जानुहुन्छ त यहाँबाट? भर्खर त आएको अस्ति मङ्गलबार। ए जाने आउने गर्नुहुन्छ? धेरै जसो यो सिरको खोलहरू तन्नाहरू चाहिँ सोलुखुम्बुका कुन ठाउँमा चाहिँ तपाईँले धेरै जसो चाहिँ दिनुहुन्छ? गुम्बामा। सेलो गुम्बा, ए चेली गुम्बा, होस्टल। अनि तपाईँको छोराछोरीहरू पढ्दै हुनुहुन्छ? तपाईँको बुवाले नि यही पेसा गर्नुहुन्थ्यो? यही पेसा गर्नुहुन्थ्यो बुवाले? तपाईँको छोराछोरीले नि यो पेसालाई निरन्तरता दियोस् जस्तो लाग्छ कि अरू केही गरोस् भन्ने लाग्छ तपाईँलाई? त्यही त पढिसकेपछि यही काम गरोस् कि अरू काम गरोस्? एउटा 12 मा पढ्दैछ, एउटा 12 प्लस छ। ल विगत लामो समयदेखि उहाँ सोलुखुम्बुमा आएर सेवा दिइरहनु भएको छ। यहाँ के पाइन्छ? सेवा सुविधा के छ नि भनिदिनुहोस्। के सेवा? ग्यास चुल्हाको सामान, कुकरको सामान, साइकलको सामान, ग्यास चुल्हाको सामान, साइकलको सामान, सिरप, दसना लगायत सबै कुराहरू यहाँ पाइन्छ। तपाईँहरू काम गर्ने कतिजना? एक्लै हो? 2 जना। एकजना बजार गएछ तरकारी किन्नु। ए खाना आफै बनाएर खानुहुन्छ? हजुर। तपाईँले सम्पर्क गर्नु पर्यो भने फोन नम्बर पनि भनिदिनुहोस्। 98 42 27 88 53।